नमस्कार, म वीरेन्द्र ओली। नेपाल लाइभको समय संवादमा फरक फरक व्यक्ति र फरक फरक विषयवस्तुसँग बहस र छलफल गर्दै आएका छौँ। आज हामीले नेकपाभित्र देखिएको विवाद र अन्तर्कलह को विषयमा आज हामीले छलफल गर्नेछौँ। छलफलको लागि नेकपा स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल सुनिल हुनुहुन्छ। आजको यस नेपाल लाइभको समय संवादमा स्वागत छ। धन्यवाद छ यहाँलाई पनि। यो नेकपाको स्थायी कमिटी बैठक 26 गते स्थगित भइसकेपछि दुईजना अध्यक्षले छपटक 1-to-1 संवाद गर्नुभयो। आज फेरि अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव नेपाल छलफल गरिरहनु भएको छ आज अहिले यतिखेर बालुवाटारमा। यो कहिलेसम्म चल्ने यसरी छलफल? अब यो कुनै पात्रो छैन, हेर्नुहोस्, यो कुनै तिथि मिति पात्रो हामीले बनाएको नियमावलीमा यसरी छलफल गरेर यहाँ पुर्याउने भन्ने त्यस्तो सूत्र छैन। मैले यो कुरा किन राख्न खोजेको भने जस बेलासम्म सहमति जुट्दैन त्यस बेलासम्म यो वार्ता जारी रहन्छ र रहनुपर्छ। किनभने हाम्रो कुरा मिलेन भनेर आफ्नो आफ्नो बाटो लाग्ने स्थिति छैन। देशको अहिलेको अवस्था, जनताको चाहना, पार्टी कार्यकर्ता नेतादेखि सबैको इच्छा र चाहना र नेपालका सबै यो पार्टीलाई मत हालेर यहाँसम्म पुर्याएका सम्पूर्ण जनसमुदायहरूको चाहनाले आफ्नो आफ्नो बाटो हामी हिँडौँ भन्ने स्थितिमा छैन। त्यसकारणले वार्ता, सहमति र संवादको अधिकतम अन्तिम प्रयत्न गरेर निकास निकाल्नुको विकल्प नभएर उहाँहरू चाहिँ बसिरहनु भएको छ। त्यो अलि अगाडि पनि जस्तो 5 नम्बरका मुख्यमन्त्री शङ्कर पोखरेल, जनार्दन शर्मा स्थायी कमिटी सदस्य, उहाँले सहमति भयो भन्ने गरी लेख्नु भएको थियो। फेरि बिचमा केही पनि भएर यो कस्तो अलि रुमलिरहेको जस्तो देखिन्छ। के हो यो खास? अब यो अलिकति खासै अब मलाई पनि व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने जनतालाई चासो र सरोकार प्रकट हुने र बहसमा सहभागी हुने विषय बनिरहेको छैन। किनभने हामीले संविधानको प्रस्तावनामा समाजवाद उन्मुख राज्य प्रणाली भनेका छौँ। त्यसपछि हामीले झन्डै जनतालाई अपिल गरेर दुईटा पार्टी एकता भएर दुई तिहाईको हैसियतको सरकार बनाएर सबै तहका सरकारहरू अहिले फङ्सनमा छन्। जनताले त्यसको प्रश्न गरेका छन्। संविधानमा लेखिएको समाजवाद उन्मुख राज्य प्रणाली, संविधानमा लेखिएको मौलिक हक, त्यसको प्रत्याभूत जनताले ग्रहण गर्ने गरी कहिलेदेखि सुरु हुन्छ, कसरी प्राप्ति हुन्छ, कसले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हो, हामीले कहिले पाउँछौँ भन्ने कुरा जनताले भनिरहेका छन्। अब यो अहिलेको हाम्रो पार्टीको बहसले जनताको सरकार र चासोको विषय प्रकट गरेको मलाई अनुभूति छैन। मलाई पनि सोध्नुहुन्छ भनेदेखि केही कार्यशैलीका प्रश्नहरू छन्, जिम्मेवारीका प्रश्नहरू छन्, कार्यविभाजनका प्रश्नहरू छन्, तर त्यो हैसियतमा नभएका र कम्युनिस्ट आन्दोलनको निम्ति समर्पित भएका व्यक्तित्वहरू जसले ठुलो पदको अपेक्षा गरेका छैनन् उनीहरूको लागि पनि यो सरकारको विषय छैन र मैले पनि त्यसरी बुझेको छु। जस्तो यो अलि कुरा के आएको छ भने यता अब प्रधानमन्त्रीज्यूले चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिन भनिरहनु भएको छ, दोहोऱ्याइरहनु भएको छ। यतातिर चाहिँ अर्का अध्यक्ष प्रचण्ड, माधव नेपाल लगायत नेताहरूले चाहिँ राजीनामा दिनुपर्छ, एउटा होइन दुवै पदबाट भन्ने। यो नेकपाको यो तानातानमा त अब झन् यो चुडिने सम्भावना पो देखिन्छ त। अब यो जति बढी जिम्मेवारीको बढी भूमिकामा जसले प्रमुखता लिएको हुन्छ, प्रमुख जिम्मेवारी लिएको हुन्छ, समस्या आएपछि सुल्झाउने पनि प्रमुख व्यक्तिकै हुन्छ। र हामी चाहिँ समस्याको थुप्रो मात्रै लगाउने होइनौँ। हामीले द्वन्द्ववाद पढेका छौँ, अन्तर्विरोधको सिद्धान्त पढेका छौँ। सम्भवतः प्रधानमन्त्रीज्यूले पनि त्यो पढ्नुभएको छ। र त्यो अन्तर्विरोधको थुप्रो लगाउने होइन, अन्तर्विरोधहरू, समस्याहरू पैदा भइसकेपछि समस्यालाई निकास दिनु नै नेता हो। नेता भनेको समस्या केन्द्रीकरण गर्ने र अप्ठ्यारो पार्ने अल्झाउनेलाई नेता भनिँदैन। नेता भनेको निकास दिने हो, नेतृत्व गर्ने हो, पहल कदमी लिने हो, अप्ठ्यारा जङ्क्चरहरूलाई छिचोलेर होइन त्यसपछि गएर चाहिँ लिड गर्ने भूमिकामा रहनेलाई नेता भनिन्छ। नेता हुनलाई पनि आङ्गिक पद मैले भन्न खोजेको चाहिँ आङ्गिक नेताको कुनै पद मात्रै लिएर पुग्दैन र त्यो पदले बोकेको भारी सम्हाल्न सक्नुपर्छ। मैले यो कुरा किन जोड्न खोजेको भनेदेखि गोल प्रधानमन्त्रीको कोटमा छ। सम्माननीय प्रधानमन्त्रीज्यू कार्यकारी प्रमुखको हैसियतमा पनि हुनुहुन्छ
र उहाँकै भाषामा पार्टीको पनि पहिलो नम्बरको चाहिँ अध्यक्षको रूपमा उहाँ हुनुहुन्छ। त्यस कारणले साथीहरूले पार्टी कमिटीमा उठाएको कुरा, स्थायी समितिमा उठाएको कुरा, सचिवालयमा साथीले उठाएको कुरा, चाहे चाहिँ यो कतिपय विदेशसित चाहिँ वार्ता गरेर सुल्झाउने विषय होस्, चाहे चाहिँ देशका अरू मुद्दाहरू सुल्झाउने कुरा होस्, प्रधानमन्त्रीको हैसियतले उहाँको कोर्टमा छ भने पार्टीभित्रका समस्याहरू सुल्झाउने, पार्टीका साथीले उठाएको कुरालाई सम्बोधन गर्ने, गल्ती बोलेका छन् भनेदेखि तिम्रो यो कारणले गल्ती हो भने त्यसको खण्डन गर्ने कमिटीमा, र सही बोलेका छन् भनेदेखि चाहिँ ठिकै कुरा उठाउनु भयो, कतिपय कुरा मबाट नि पुगेन भनेदेखि म पनि त्यसको निम्ति चाहिँ तयार छु र सबै तयार हुँ, तिमीहरूको यही पुगेनन्, मेरा यही पुगेनन्, मिलेर जाउँ होइन भन्ने कुरा त कोर्ट त उहाँको चाहिँ कसरी सहमति के हुनसक्छ त निकास प्रधानमन्त्रीज्यूले कसरी दिन सक्नुहुन्छ? अब मलाई व्यक्तिगत रूपमा यो कुनै पार्टी सार्टीको निर्णय भएर मैले भने होइन, व्यक्तिगत रूपमा प्रधानमन्त्रीलाई दुईटै पद छोड्नुहोस् तपाईँले भन्दाखेरि पनि अर्को अतितिर हुन्छ। केही साथीले भन्नुभयो, उहाँले सुने पनि मलाई यो भन्न अप्ठ्यारो छैन, तर फेरि चाहिँ प्रधानमन्त्रीले सबै चाहिँ जिम्मा म लिन्छु, तर तिमीहरू चाहिँ समर्थनमाथि गर, खुरुखुरु चाहिँ मैले भनेको कुरा मान भन्ने कुरा पनि फेरि उहाँको तर्फबाट आउने अति हो। हामीले साथीहरूसित कुरा गरेका छौँ, दुवै दृष्टिकोण राख्ने साथीहरूसित, प्रधानमन्त्रीको पक्षमा आफ्नो वकालत गरिरहने साथीहरूसित पनि कुरा भएको छ। हल के हो त भन्दा हल त मिलन बिन्दु हो नि, विन विन हुन पऱ्यो नि त। यस्तो बेलामा निकास निकाल्ने भनेको विन विन हो। विन विन भनेको चाहिँ सबैलाई बराबरी हुने, बराबरी हुने भनेको के हो त भन्दा एकजनाले सरकार चलाउने, एकजनाले पार्टी चलाउने भनेको यो दुईटा प्रधानमन्त्री या पार्टीमध्ये एउटा छोड्नु पर्यो। सुरुमै उहिलेदेखि भनेको थिएँ यति सजिलो विषय अल्लाएर आजसम्म पार्टीलाई निकास दिएको छैन। र केही साथीहरूले चाहिँ त किन यसरी बाहिर बोल्छस् पनि भन्नुभएको थियो मलाई कुनै बेला। भनेको एउटा पद छोड्नु पर्यो। एउटा पद चाहिँ उहाँले आफ्नो अनुकूलताको निम्ति केसबाट नेतृत्व गर्दा राम्रो हुन्छ, प्रभावकारी हुन्छ। आफूले नेतृत्व गर्ने एउटा पद उहाँले जिम्मा लिने, रोजेर लिँदा पनि हुन्छ, अथवा चाहिँ तपाईँको अर्को जिम्मेवारी अर्को कमरेडलाई दिने गरियो भने अब पार्टी पनि फङ्सनमा गतिशील भएर जान्छ, त्यसपछि गएर सरकार पनि चल्छ, अनि एकले अर्कालाई सपोर्ट गर्ने। यही त होला विधि, हामीले भनेको संसारभरि यही त हो विधि। संसारभरिका चाहिँ तपाईँ कम्युनिस्ट पार्टीको त कुरै छोडिदिनुहोस्, भारतमा गएर हेर्नुभयो भने पनि अहिले बिजेपीको प्रधानमन्त्री मोदी हुनुहुन्छ, पार्टीको लिडर अर्को हुनुहुन्छ, एकदम चाहिँ दुईटाले सहकार्य गरेर काम गर्नुभएको छ, गर्न सकिन्छ नि त्यसरी हो। त्यसरी गरियो भने अहिले पनि राम्रो। जस्तो अब यता वरिष्ठ नेता माधव नेपाल र झलनाथ खनालले केपी ओलीलाई जति तपाईँहरूले बुझ्नु भएको छ हामीले त्योभन्दा धेरै बुझेका छौँ, त्यस कारणले गर्दा दुवै पदबाट राजीनामा दिनुको विकल्पै छैन भनेर भन्नुभएको छ उहाँले। फेरि अब उहाँहरूले नै बढी चिन्नुभएको छ, हाम्रो त निकै छोटो सहकार्य हो। हामी अलग अलग पार्टीमा हुँदाखेरि दुई चार पटक मैले केपी ओलीजीलाई भेटेको थिएँ। अब भेट्दा चाहिँ म खुसी नै थिएँ। उहाँले प्रयोग गरेका शब्दावलीहरू खास गरी तत्कालीन माओवादी आन्दोलनको पृष्ठभूमिबाट आएका हामी भएको हुँदा माओवादी आन्दोलन र माओवादी पृष्ठभूमिप्रति उहाँले लक्षित गरेको कटाक्ष र उहाँलाई भेट्दा मैले फरक पाएको। मैले धेरै साथीहरूले भने पनि होइन, भेट्दा त कुरा त अर्कै रहेछ उहाँको, अत्यन्तै चाहिँ सरलतापूर्वक आफ्ना कुरा आफ्ना विषयहरू उहाँले निकै चाहिँ सन्दर्भहरू मिलाएर राख्नु भएको थियो। त्यस कारणले मैले यो किन जोड्न खोजेको भने हाम्रा त्यस प्रकृतिका भेटहरू बाहेक झलनाथजी र माधव नेपालजीले जस्तो गरी हामीले चिनेका छौँ। एक त उमेर समूहले पनि उहाँ अलिकति हामीभन्दा माथि हुनुहुन्छ, त्यसपछि गएर पार्टीमा सबै हिसाबले जिम्मेवारी बोधको हिसाबले पनि उहाँहरूले आफ्नै प्रकारको भूमिका निर्वाह गरेर आउनुभयो। त्यसो भएर उहाँहरूले जस्तो चाहिँ हामीले चिनेका त छैनौँ। तर अहिले 2.5 वर्ष राम्रोसँग हामीले हेऱ्यौँ, बैठकमा विषयवस्तु राख्ने, एजेन्डा प्रस्तुत गर्ने, बैठकमा भाग लिने, त्यसपछि देशैभरि पार्टीका साथीहरू चाहिँ प्रतिनिधित्व, कतिपय चाहिँ तपाईँको पार्टीभित्रका प्रवृत्तिहरूको प्रतिनिधित्वलाई सम्बोधन गर्ने कुरामा अब कहीँ न कहीँ अलिकति द्वन्द्ववादको प्रयोग साँच्चीकै हो, पार्टीभित्रको जनवादी केन्द्रीयताको सिद्धान्तलाई साँच्चैले हामीले आत्मसात गरेको हो र गर्ने हो भने तादम्यता नमिलेको चाहिँ मैले प्राप्त गरेको छु उहाँको तर्फबाट। मैले छोटो व्यवहार र छोटो बनाइमा अरू चाहिँ फेरि राम्रा कैयौँ पक्षहरू पनि छन्, त्यो कुरा हामीले भन्नुपर्छ। उहाँले कतिपय विषयहरूमा छिपछिप भए पनि निकै धेरै विषयहरूमा अध्ययन गरेको पायौँ। इभन चाहिँ हामी माओवादीले खालि माओज, त्यसपछि गएर लेनिन, स्टालिन, अब यस्तो प्रकृतिका साहित्यहरू कल्चरहरू बढी पढ्ने गर्थ्यौँ भने उहाँले चाहिँ अलिकति पूर्वीय दर्शनका कतिपय कुराहरू पनि उहाँले कहीँ न कहीँ कुनै न कुनै रूपमा चाहिँ खोजेर ल्याएर उदाहरण दिने गर्नुहुन्छ। अब यसरी सबै प्रकृतिको अध्ययन उहाँसित भएको पाइन्छ। भाषाको पनि राम्रो ज्ञान छ, नेपाली भाषाको
ठेट भाषा, झर्रा शब्दको चाहिँ प्रयोगमा उहाँ वास्तवमा सबैले चिनेकै छौँ, माहिर पनि हुनुहुन्छ। त्यस्तो प्रकारको प्रतिभाको प्रयोगको हिसाबले हेर्दाखेरि उहाँमा त्यो कला, प्रतिभा, क्षमता छ पनि फेरि। त्यसो भएर त उहाँ प्रधानमन्त्रीको पदमा सबै पुग्ने थियो नि त, पुग्नुभयो। ती चाहिँ उहाँका राम्रा सकारात्मक पाटा हुन् भने पार्टीभित्रको चाहिँ अन्तर्विरोध, पार्टीभित्रका समस्याहरू हल गर्ने सवालमा अहिलेको समस्या यति अल्झिनु भनेको उहाँको भूमिका र सक्रियता कतै नपुगेर हो कि उहाँ केही सीमित साथीहरूको घेरामा निकै चाहिँ अलिकति बढी। यो कस्तो हो भनेदेखि आलोचना लेनिनले एकचोटि भन्नुभएको छ, आलोचनाको स्वतन्त्रता, काम कारबाहीमा एकरूपता अथवा अभिव्यक्तिको स्वतन्त्रता भनेको चाहिँ कसैले के मन लागेको छ भन्न देऊ, खालि ठाउँमा भन भन्ने लेनिनको थ्योरी थियो समस्या हल गर्नको निम्ति। त्यति कुरा पालना गरेपछि दुवैजना अध्यक्षले, प्रधानमन्त्रीले पनि कमल प्रचण्डले पनि त्यति कुरा चाहिँ उहाँहरूले पालना गर्ने हो भनेदेखि अरू सबैले पालना गर्छन्, पार्टी त सिस्टममा गयो। जस्तो यदि उहाँले दुवै पदबाट राजीनामा दिनु भएन भने कसरी निकास निस्किन्छ त? अब यो त चाहिँ कस्तो भयो भनेदेखि अब दुवै पद मैले अहिले भनिसकेँ। मेरो धारणा पार्टी एकताको, जनताको चाहनालाई हामीले सम्बोधन गर्नु छ। पार्टी एकता भनेको पार्टी एकताको बेलामा हस्ताक्षर गरेका दुईजना पात्रहरूको यही पार्टीमा भूमिका आवश्यक छ। तपाईँ कुनै पनि भूमिका पाउनुहुन्न, तपाईँ चाहिँ यी सबै कुराबाट छोड्नुहोस् भन्दा के हुन्छ होला। त्यस कारणले मैले अहिले भनिसकेँ त्यो अर्को अति हुन्छ। तर मेरा यी बटम लाइन हुन्, मेरा यी विषयहरू हुन्, तपाईँहरू मान्नुहुन्छ भने मान्नुहोस्, नमाने त म मेरो सुरु गर्छु भन्ने पनि काहीँ पार्टी हुन्छ र? त्यो त देखियो नि त फेरि। त्यस्तो काहीँ हुन्छ? संसद अधिवेशन हाम्रो पार्टी विधानले, हाम्रो पार्टी प्रतिवेदनले, हाम्रो पार्टीको नियमावलीले, कम्युनिस्ट पार्टी सञ्चालन गरेका सम्पूर्ण संसारभरिका अन्तर्राष्ट्रिय प्रचलित मान्यताले, त्यसमात्रै होइन पार्टी फर्मेसन गरेका ठाउँका त्यस प्रकारको दलीय प्रणालीमा हुने पार्टीहरूले त्यस्तो कसैले पनि भन्दैन। मेरो कुरा यो हो, मेरो कुरा मान्छौ भने मान, मान्दैनौ भनेदेखि चाहिँ म मेरो बाटो लाएँ भन्ने खालको गन्दा हुनु पार्टीप्रति, जनताप्रति, पार्टीका चाहिँ साथीहरूप्रति अरूको लगानी, अरूको योगदान, अरूको भूमिका, अरूको क्षमता प्रतिको चाहिँ अविश्वास, आशंका र अपमान। जस्तो त्यो त यदि उहाँ चाहिँ संयम हुने देखिया छैन, अब हामी नै संयम भएर भए पनि अब हामी चाहिँ यो एकतालाई जोगाउनु पर्छ भन्ने किसिमले पनि त सोध्न थालिया छ नि त फेरि भन्ने कुराहरू त्यो भनेका छौँ। हामीले भन्न चाहिँ प्रचण्डलाई अझ बढी भनेका छौँ, तपाईँ बढी संयमित भएर अन्तिम र अधिकतम रूपमा प्रयत्न गरेर पार्टी एकता जोगाउनुहोस् इतिहासको यो कालखण्डमा। किनभने त्यो मान्छे मात्रै नेता हुन्छ जसले सङ्कटको बेलामा, अप्ठ्यारो परेको बेलामा नेतृत्व गर्न सक्छ। त्यस कारणले यो पार्टीमा सङ्कट छ, अहिले पार्टीमा अप्ठ्यारो छ र यो सङ्कट र अप्ठ्यारोको मोचन गरेर पार्टीलाई जोगाउने कुराको नै अहिलेको चाहिँ भूमिका हो। त्यो पात्र र त्यो व्यक्तिको चाहिँ इतिहास भन्छ भनेका छौँ हामीले। मैले बुझेअनुसार आज बिहान पनि म गएको थिएँ प्रचण्ड कहाँ, उहाँको चाहिँ सक्रियता निकै छ, निकै चाहिँ उहाँ बालुवाटार जानुभएको छ, निकै राष्ट्रपति कहाँ जानुभएको छ, निकै धेरै नेताहरूलाई भेट्नुभएको छ, यहाँले हेर्नुभयो भने पनि सबभन्दा बढी भूमिका त उहाँको छ नि। उहाँले कुनै पूर्वाग्रह नराखिकन उहाँहरूको त्यति चर्को भन चाहिँ भयो भन्ने पनि कहिलेकाहीँ तपाईँले भन्नुभएको छ। यदि समय कुरा हुँदाखेरि कहिले खर्सा कुरा भए, कहिले मसिनो कुरा भए, सबै कुरा पचाएर पार्टीलाई निकास दिनको निम्ति सबैतिर उहाँले चाहिँ भूमिका निर्वाह गर्नुभएको छ। अब मलाई के लाग्छ भनेदेखि गतिशीलताको हिसाबले यहाँ कस्तो भयो भने अब एकजना नेता अलिकति आफूले लागेको कुरामा आवश्यकभन्दा बढी अडान लिने, पोजिसनमा बस्ने, अर्को नेता आवश्यकभन्दा बढी चाहिँ फ्लेक्जिबल र चाहिँ गतिशील भइरहने, यो दुईवटा कारणले पनि अलिकति समस्या पैदा भएको मैले बुझ्छु। अब प्रचण्डले गरेको कोसिसप्रति मैले खोलेरै भन्नुपर्छ यहाँ, किनभने पार्टी एकता हुँदाखेरि चाहिँ दुईजना साँची राखेर उहाँहरूले गर्नुभएको हो। अहिले पनि तपाईँले प्रसङ्ग उल्लेख गर्नुभयो, आज पनि उहाँहरूलाई बोलाएर बसिँदैछ। त्यो त चाहिँ कुनै डुप्लिकेट हस्ताक्षर हो र? होइन, त्यो त ओरिजिनल सक्कैले हस्ताक्षर हो नि। मान्दिने भने भए त हुन्थ्यो। सबै कुरा त्यसरी नै भए। दुईजना अध्यक्ष व्यवस्था कसरी भयो? सहमतिमा भयो। तलसम्मका कमिटीहरूको यसरी टुङ्गाउने भन्ने कसरी भयो? सहमतिमा भयो। केन्द्रीय कमिटी यदि जनाको राख्ने कसरी भयो? सहमतिमा भयो। विधान यसरी बनाउने, यो प्रकृतिको मिल्ने कुरा राखेर बनाऊँ है भन्ने कुरा भयो, सहमतिमा भयो। प्रतिवेदन कमिटीमा म पनि थिएँ, यिनी कुरा राखौँ है, होइन हिजोको हाम्रो विवाद भएका कुरा राख्यो भने एकता हुन्न, यहीँबाट चाहिँ बिग्रिन्छ। त्यस कारणले चाहिँ मिल्ने कुरा राखेर नमिल्ने कुरा महाधिवेशनमा लैयौँ भन्ने कसरी भयो? सहमतिमा भयो भने त्यो चाहिँ उहाँहरू दुईटाको बिचमा गरेको, अझ साँची राखेर गरेको कुरा पनि त सहमति हो नि। अनि चाहिँ त्यो चाहिँ कार्यान्वयन हुने कुनै छाँटकाँट नदेखिसकेपछि प्रचण्डले अझ बढी विश्वासिलो वातावरण होस् भनेर
उहाँले चाहिँ म पार्टीतिर बढी सक्रिय हुन्छु, प्रधानमन्त्री चाहिँ तपाईँले नै चलाउनुहोस् र हामी मिलेर जाउँ भनेको चाहिँ तपाईँहरूले सुनिरहनु भयो। त्योभन्दा पहिला नै घोषणा गरेर अबको प्रधानमन्त्री केपीजी हुनुहुन्छ यो पार्टीको भनेर काङ्ग्रेससितको वार्ता तोडेर तपाईँ 5 वर्षको निम्ति प्रधानमन्त्री हो, हामी लेखेर दिन्छौँ, उता नमिल्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ भनेकै हो। काङ्ग्रेसले वार्तै भएको, केही साथीहरू बसेर कुरै भएको। उहाँले त्यो छोडेर केपीजी प्रधानमन्त्री हो भनेर पार्टी एकता गर्नुभयो। अनि त्यो चाहिँ 2 कार्यकालको कुरा चाहिँ छोडेर तपाईँ चाहिँ 5 वर्षलाई फुल गर्नुहोस्, म पार्टी चलाउँछु भन्नुभयो। त्यसपछि पनि भूमिका निर्वाह गर्न पाइनँ भन्ने छ उहाँको। अनि त्यसपछि पनि कैयौँ एकपटक सहमति भयो, उहाँले मङ्सिर 4 गते सहमति गर्नुभयो। पछि यही मङ्सिर 4 गते त्यहाँ चाहिँ यो भनेको गत सालको, त्यहाँ पनि ल ठिक छ यसरी चलाउँ त, अब जे भयो कार्यकारी यो त मैले गर्छु, तपाईँ त्यता चलाउनुहोस् भनेर त्यहाँ सहमति भयो। त्यसको 12 घन्टा पछि चाहिँ म पनि फर्स्ट अध्यक्ष कहाँ कार्यकारी पनि कहाँ छ र कहाँ लेखेको छ विधानमा? मलाई सिनियर साथीहरूले नै भन्नुभयो कहाँ लेखेको छ विधानमा, उहाँहरूले गरेर हुन्छ? यो अध्यक्ष चाहिँ कार्यकारी अध्यक्ष, यो अध्यक्ष चाहिँ सेरेमोनियल अध्यक्ष भने हाम्रो विधानमा लेखेको छ भने नि खोज्न थाल्नुभयो। मैले सिधा भनेको। अब प्रचण्डले चाहिँ प्रचण्डको कोणबाट भन्दाखेरि सहमतिको निम्ति प्रयत्न गरेको मैले पाउँछु। अधिकतम त्यो प्रयास गरेको पाइन्छ। जस्तो दोस्रो तहको नेताहरू पनि तपाईँहरू सक्रिय हुनुभएको थियो, के गर्नुभयो? होइन, हामी सक्रिय, हामी हिजो पनि दिनभरि चाहिँ हामी 2-3टा पिस बस्यौँ। हामीलाई निकै चिन्ता छ। यहाँको यो लाइभ हेरिराखेका बेलामा आदरणीय जनसमुदायहरूले हामीलाई पनि खबरदारी गरिरहनु भएको छ। फेसबुकमा निकै गाली खाइरहेछौँ हामीले पनि। 2/3 सरकार, तपाईँहरूले खोइ किन केही गर्न सक्नु भएन? तपाईँहरूको भूमिका के हो? यत्रो पार्टी 2/3 छ, देश हाँकेर लिएर जानुपर्नेमा किन आपसी झगडा गर्नुभएको छ? किन चाहिँ नेताहरू मिल्दैनन्, मिलाउन सक्नुहुन्न भनेर खबरदारी तलबाट हामीमाथि पनि यो बात रूपमा आएको छ। अब हामीले कसलाई गएर भन्ने? हामीले त जो टपमा लिडरसिप हो, तिम्रो पद चाहिँ हामीले लिन्छौँ, तिमीले छोड भन्ने हैसियत हाम्रो छैन होइन। तिमीलाई सहयोग गर्छौँ तर मिल भन्ने ठाउँ हामी चाहिँ निकै चिन्तित भएर हामीले विभिन्न विकल्पहरू, यो भने यो भने यो भने यो भनेर 5-7वटा विकल्पको बारेमा हामीले कुराकानी गरेर नेताहरूलाई सुझाव दिएका छौँ। अब समस्या चाहिँ के हो भने मैले अहिले भने कि त पार्टीको डिसिजन मान्छु भनेर आउनु पर्यो। कोही व्यक्तिले पनि नाम नलिउँ, पार्टी इन कमान्ड र चाहिँ सार्वभौम चाहिँ पार्टी सदस्य हो भने पार्टीले गरेको निर्णय चाहिँ सबैलाई लागू हुन्छ। अब सबैलाई पार्टीले गरेको निर्णय लागू हुन्छ भनेदेखि मैले पार्टीको निर्णय मान्छु भनेर जतिसुकै पदमा ठुलो भए पनि त्यो व्यक्तिले मान्नै पर्छ। दोस्रो चाहिँ राजनीतिमा इमान्दारिता हुन्छ। इमान्दारिता भनेको अर्को पक्षसँग वा व्यक्तिसँग वा अरूसँग चाहिँ भएको सहमतिलाई इमान्दारपूर्वक पालना गर्नु चाहिँ दोस्रो हुन्छ। अब तेस्रो चाहिँ त्यो पनि भएन भनेदेखि अर्को सहमति गरौँ, हिजोको चरणमा यो गरियो, अर्को गरेर चाहिँ हामी अगाडि बढौँ भन्ने कुरा तेस्रो हुन्छ। अब यी 3टै कुरा भएन भनेदेखि त कसरी अगाडि बढ्छ र? त्यसकारण मैले अहिले भने नि एउटा कुरा, एकजना कमरेड चाहिँ अलि बढीभन्दा बढी फ्लेक्सिबिलिटी, उहाँको चाहिँ नेचर, एकजनाको चाहिँ यो मान नभएदेखि चाहिँ म त हिँड्नै मेरो बाटो। अब यो गर्दाखेरि पनि अलिकति चाहिँ समस्या पैदा भएको छ र त्यो समस्या हल गर्नको निम्ति हामी दोस्रो तहका साथीहरू कतैपट्टि पनि पूर्वाग्रह नभइकन, महिलाई व्यक्तित्वमा सोध्नुहुन्छ भने कुनै पनि पूर्वाग्रह छैन। हामी चाहिँ खास गरी पार्टीमा 3टा प्रवृत्तिहरू देख्छौँ। 3टै प्रवृत्तिका साथीहरूसित निकै सक्रियतापूर्वक चाहिँ समस्या हल गर्नको निम्ति हामीले भेट गरेका छौँ। सबभन्दा बढी मैले ईश्वर पोखरेलसित भेट्छु, किनभने उहाँहरूसित कुराकानी गरेर उहाँहरूले चाहिँ प्रधानमन्त्रीलाई गएर भन्नुभयो भने पार्टी जोगाउन सकिन्छ कि। विष्णुपट्टसित भेट्छु मैले, दिनदिनै जस्तो फोन हुन्छ, उहाँले गएर भन्नुभयो भने सजिलो होला। अनि उहाँहरूबाट आएको कुरा हामीले गएर प्रचण्डलाई गएर भन्छौँ, तपाईँले यो गर्नुहोस् है भन्छौँ। त्यो अस्ति पनि हामीले भन्यौँ, तपाईँ जानुहोस् राष्ट्रपति कहाँ, राष्ट्रपतिज्यूलाई चाहिँ भरम पऱ्यो होला, सामान्य राष्ट्रपतिज्यूलाई तपाईँले के अरे महाभियोग लाउनु थाले भनेपछि कहीँ कतै केही प्रसङ्ग चलेको छैन भन्नुभएको भने गलत भन्नुभएको होइन भने तपाईँले गएर क्लियर गर्नुहोस्। कहाँ भन्ने यो त कहीँ कतै केही प्रसङ्ग उठेकै छैन, यो त भन्नु उहाँले भन्नुभएको छैन भने गएर क्लियर गर्नुहोस्, यो बैठक त्यसपछि गरौँला भन्ने कुरा हो। उहाँहरू गएर सामान्य राष्ट्रपतिज्यूलाई गएर भेट्नुभयो, क्लियर गरेर आउनुभयो। अब अलिकति चाहिँ पारिएको वातावरण चाहिँ बन्यो। जस्तो अब यो नेकपाको स्थायी कमिटी बैठक चाहिँ असार 10 गतेबाट सुरु भएको हो, आज 21 दिन भयो। यो बैठक यस्तै गर्दा गर्दै 6 महिना पुगिन् त होइन कतै? अब यो मैले अहिले पनि भनिसकेँ, फेरि पनि हामीले निर्वाचित गरेको प्रधानमन्त्रीलाई हामीले विश्वास गरेको चाहिँ अध्यक्ष कमरेड सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले नै अलिकति बढी 2-3 जना सिनियर नेतासित कुरो मिलाएर निकास दिनुपर्छ।
त्यो भनेको एकजना प्रचण्ड, अर्को एकजना माधव नेपालजी, अब अर्को चाहिँ पूर्व प्रधानमन्त्री भएको पार्टीको अध्यक्ष भएको हुँदाखेरि झलनाथजी लगायतका बामदेवजी पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, साथीहरूसित चाहिँ सहमति गर्न सक्नुपर्छ। सँगै आएका साथीहरूसित बढी बिच्किएर समस्या हल गर्न सकिँदैन र सँगै जिन्दगीभरि आन्दोलनमा आएका साथीहरूसित झगडा गरेर अब अरू कसैसित मिलेर केही गर्छु, यति भएपछि बुझ्नु होला, कसैसित मिलेर केही गर्छु भन्ने सपना देखियो भने पनि त्यो एकदम अस्थायी, क्षणिक र इतिहासमा दुर्भाग्यपूर्ण हुनेछ। त्यस कारणले हामी पार्टी एकताको पक्षमा छौँ। प्रधानमन्त्रीले पनि गएर भन्यौँ हामीले, यो पार्टी बचाउनुहोस्, तपाईँको चाहिँ पल्टामा छ के अरे बल, तपाईँको भूमिकाले पार्टी जोगिन्छ, प्रचण्डसित बढी सहकार्य गर्नुहोस्, माधवजीलाई पनि लिएर जानुहोस्। महाधिवेशनको हामीले हेऱ्यौँ, हिजो अस्ति पनि हामीले सबै चाहिँ उहाँहरूको मत कसले कति पायो भनेर हामीले हेऱ्यौँ, झन्डै हाराहारी छ। झन्डै हाराहारी भएको पार्टी भनेको त खास ठुलो जम्मा 6 मतले महासचिवको तलमाथि छ, जम्मा चाहिँ थोरै मतले अध्यक्षमा फरक छ भनेपछि त पार्टीमा करिब चाहिँ पार्टीका प्रवृत्तिहरूले मिलाउने हो भनेदेखि त हाराहारी छ नि त मत त। खालि गणितले मात्रै त पार्टी चल्दैन नि। त्यस कारणले पार्टी भनेको भावना, प्रवृत्ति, विचार, दृष्टिकोण सबै कुराको एउटा एकीकृत पुञ्जको रूपमा हामीले त्यसलाई ग्रहण गरेर मात्रै पार्टी चल्छ। त्यो चाहिँ पुर्याउनुहोस् भनेर हामीले उहाँलाई पनि भनेका छौँ। जस्तो यो पार्टीमा शीर्ष नेताहरूबिच सहमति भएन भने के हुन्छ? भोलिको बैठक अथवा यो कमिटी, स्थायी कमिटी, केन्द्रीय कमिटीमा निर्णय गरेर अगाडि बढ्ने स्थिति हुन्छ कि के हुन्छ? अब यो चाहिँ वास्तवमा सहमति गरिएन भने प्रभात हुन्छ। हेर्नुहोस्, ठिक छ, परेको बेहोरौँलाहरूको कुरा हो। आफ्नो चाहिँ करेसाबारी कुनमा थियौँ, कुनमा जान मन छ, करेसाबारी चापौँला, त्यो चाहिँ स्थिति आयो भने दुर्भाग्यपूर्ण हुन्छ। किनभने भारतसँग लिपुलेक, लिम्पियाधुरा र कालापानीको प्रश्न उठाएका छौँ। एक मतले नेपाल पक्ष राष्ट्रले 0 मतका साथ 1 मतले चाहिँ सदनमा पास गर्यो। त्यो भूगोल हाम्रो हो भनेर त्यो वार्ताद्वारा टुङ्गाउनु छ। नजिकको छिमेकी मित्र राष्ट्र चीन त्यत्तिकै चाहिँ कूटनीतिक क्षेत्रमा सक्रिय छ, उसित हामीले सहजीकरण गर्नु छ। एमसीसी लगायतका कतिपय अन्तर्राष्ट्रिय प्रसङ्गहरू यहाँ कहीँ न कहीँ युवाको रूपमा चाहिँ जोडिरहेका छन्। ती विषयहरू चाहिँ हामीले प्लान गर्नु छ। त्यसको साथसाथै हामीले चाहिँ संविधानमा गरेका कतिपय कानुनहरू बनाएर मौलिक हकहरू चाहिँ कार्यान्वयन गर्ने प्रक्रियामा छौँ, ती कार्यान्वयन गर्नु छ। जनताका बिचमा हिजो बोलेका कुराहरू छन्, त्यसको लिड कसले गर्ने? यो पार्टी फुट्यो भने, यो पार्टी तलमाथि भयो भने कसले गर्ने? व्यवहारिक हुँदैन, अस्थिरतातिर हुँदैन। अनि जनताले नेपालको इतिहासमा यो पटक मात्रै धेरै लामो कालखण्डपछि स्थायित्वको परिकल्पनासहित यो हैसियतमा नेकपालाई पुर्याएको छ। अनि त्यो धान्न बोक्न नसक्ने भयो भने फेरि इतिहासमा हामीले 2/3 हुँदा सकेनौँ, यसो गऱ्यौँ, अब फेरि हामीलाई दिनुहोस् भनेर जाने नैतिक बल रहन्छ हामीसित। त्यस कारणले त्यहाँ नपुर्याउनुहोस् है भनेर हामीले चाहिँ अलिकति जोडबलका साथ भनेका छौँ। मलाई आशा छ, फेरि विश्वास छ त्यहाँ पुग्दैन। जस्तो यो अलिकति अगाडिकै कुरालाई जोडेँ मैले, जस्तो पार्टीको बैठक बस्नै गाह्रो हो नि, एकदम सकस हो नि, बैठक बसिसक्यो भने प्रधानमन्त्रीज्यू, पार्टी अध्यक्ष, पहिलो नम्बरको अध्यक्ष नबस्ने, किन यस्तो भइरहेछ खास? अब मैले यो अलिकति प्रधानमन्त्रीज्यूको त्यहाँ 2-4 पटक उपस्थिति हुने आउने जाने भयो। उहाँको स्वास्थ्यलाई हामीले सम्मान गर्नुपर्छ। उहाँको स्वास्थ्यको सम्मान नगरिकन कुर्सीको कुरा गर्दा हिजो पनि मैले केही ठाउँमा साथीहरूसित कुरा राखेँ। कुर्सी चाहिँ एउटा भावनात्मक पक्ष हो, मुख्य पक्ष बैठकको चाहिँ विचार र एउटा दृष्टिकोणको कुरा हो। उहाँ आफै बिरामी भएर 4-4वटा किडनी फेर्नुभएको छ। मानवीय संवेदना पनि हामीले प्रकट गर्नुपर्छ, आलोचना विरोध गर्नुपर्छ भन्ने नाममा अरू सबैको स्वास्थ्य र उहाँको स्वास्थ्य एउटै होइन। त्यो त हो नि त, आखिरी त्यो त चाहिँ हामीले मान्नै पर्छ। तर फेरि पनि मैले लेनिनलाई किन सम्झेँ भने दोस्रो अन्तर्राष्ट्रियमा निकै चर्को चाहिँ विवादका बावजुद पनि उहाँले डटेर चाहिँ एजेन्डाहरूको, मुद्दाहरूको चाहिँ बहसमा भाग लिएर सामना गर्नुभएको छ। 1956 पछि एक चरण चाहिँ माओ सेतुङ पनि अल्पमत पर डटेर सामना गर्नुभएको छ। र 1981 देखि 1934 को चुनावी बैठकसम्म मैले यो दृष्टान्त किन सम्झेर यहाँले उठाउँदाखेरि जोड्न खोजेँ भनेदेखि त्यो झन्डै त्यो समयावधिमा निरन्तर अल्पमत परेर पनि माओले आफ्नो एजेन्डा प्रस्तुत गर्नुभएको छ, अगाडि बढाउनु भएको छ। अब मलाई के लाग्छ भनेदेखि
प्रधानमन्त्रीज्यूले आफू उपस्थित भएर डटेर आफ्ना कुरा जसरी उहाँले एक्लै साथीहरूसित भेट्दा कुरा राख्नुहुन्छ नि, त्यही रूपमा मजासँग चाहिँ डटेर कुरा यो हो, सही यो हो, बेठिक यो हो, यो गर्नुपर्छ, यो कारणले यो गर्नुपर्छ, देशभक्ति भावना यो हो भने त्यहाँ बोली भइहाल्छ नि। उतापट्टि गएर चाहिँ के अरे राम नेपालका हुन्, उहाँ चाहिँ के अरे अयोध्या हाम्रो भनेर बोल्नुभन्दा हो कि मलाई थाहा छैन। सार्वजनिक इतिहास अध्येताले खोल्लान्, त्यो अध्येताले खोल्लान्। प्रधानमन्त्रीले चाहिँ अब त्यस्ता कुरा राख्नुभन्दा त्यही कुरा चाहिँ कमिटीमा यो विषय चाहिँ अरू तपाईँहरू केही लागेको छ भने भन्नुहोस्, मलाई यो लाग्यो, यो कुरा पनि उठाउँ भनेको भए एउटा डिबेट हुन्थ्यो। बाहिर चाहिँ अनावश्यक रूपमा टिप्पणी त हुन्थेन नि त। त्यस कारण त्यो पाटो चाहिँ अलिक बढी चाहिँ प्रतिपक्षमा बस्नुभयो हो कि कम्युनिस्ट पार्टीको हामीले बुझ्यौँ, अलिकति उहाँहरू आफ्नो पार्टीमा हुँदाखेरि बढी ओलीजीले प्रतिपक्षको व्यवहार अलिकति त्यो प्रकारको चाहिँ शैलीमा बढी अभ्यस्त भएको हुँदाखेरि हो कि अहिले त उहाँ प्रतिपक्षमा त हुनुहुन्न। अहिले त उहाँ त चाहिँ कार्यकारी प्रधानमन्त्री सहितको पार्टीको महत्त्वपूर्ण की पोइन्टमा हुनुहुन्छ। त्यस कारणले अब आलोचना आयो भने पनि तरसँग आलोचना त स्वाभाविक हो, आलोचना त आउँछ नि त। आलोचना त्यो व्यक्तिको आउँछ जो व्यक्ति धेरै माथि छ या काम गरिरहेको छ, सक्रिय मान्छे, काम गरिराख्ने मान्छेको आलोचना आउँछ। यो विगत 10 वर्ष हेर्नुभयो भने नेपालमा सबभन्दा बढी प्रशंसा पनि प्रचण्डले पाए, सबभन्दा बढी आलोचना पनि त प्रचण्डले पाए नि त एक चरण। तर उनी चाहिँ के भनेदेखि चाहिँ गरिरहन्छन्, आलोचना गरिरहन्छ, उहाँले चाहिँ आफ्नो सक्रियता अपनाइरहनु भएको छ। अब कतै अलिकति चाहिँ दुईवटा पात्रहरूको मैले अहिले भने त्यहाँनिर चाहिँ सामान्य प्रधानमन्त्रीज्यू बैठकमा उपस्थित हुने, त्यसपछि गएर आफ्नो कुरा राख्ने, अरूको कुरा सुन्ने कुरामा अलिक धैर्यता कम हो कि अब विगतमा के थियो हामी बल्ल बुझ्दैछौँ, त्यो धैर्यता अलिक कम भयो जस्तो मलाई महसुस छ। जस्तो अब संवादको हामी अन्त्यमा आइरहेछौँ होइन। अब यो एउटा कम्युनिस्ट पार्टीभित्रको यो किसिमको लडाइँ, कम्युनिस्ट पार्टीको यो काम गराइ जो भ्रष्टाचारमा यति धेरै त्यो अनियमितता कुरा आइरहेछन्, यो कति हामीलाई कसरी मिल्दैन। हेर्नुहोस्, मैले किन मिल्दैन भनेदेखि मिलेको मैले देखेको छैन, बाध्यताले बेहोरिराखेका छौँ। यहाँले गरेको प्रश्नको मैले जवाब दिइराखेको छु। बाहिर चाहिँ कोरोनाको निकै चाहिँ महामारी छ, देशको अर्थ प्रणाली 7% वृद्धि दर भनेर प्रक्षेपण गरेका छौँ, सलह छिरेको छ। त्यसपछि गएर अर्थ प्रणालीको बारेमा बाढी पहिरो त्यत्तिकै छ, झन्डै चाहिँ तपाईँको 60 जना आसपासको मृत्यु भइसकेको छ, कतिपय बेपत्ता भएका छन्। त्यो नेपालको कृषि प्रणालीको बारेमा निकै बहस चलेको छ। सैद्धान्तिक कुरा त छोडिदिनुहोस्, परै छ नदै समाजवाद हामीले कसरी ल्याउँछौँ भन्ने कुरा त अर्को बहसको कुरा होला छ, त्यो त प्रवेशै गरेको देखिन्छ फेरि। तर देशका सामु उपस्थित विषयमा सरकारमा रहेको, सरकार नेतृत्व गरेको पार्टीमा छलफल हुनु पर्दैन, त्यो विषय नै छैन। त्यस कारण मैले सुरुमा भने नि, जनतासित जोडिएका सरकार विषयहरू कम प्रवेश गर्दाखेरि पत्रिकाका कार्टुनहरू, जनताका टिप्पणीहरू, फेसबुकका कुराहरू हेर्दाखेरि अब हाम्रा फलोअरहरू पक्ष र विपक्षमा बहस गरेको त अलिअलि देख्नुहुन्छ, तर जनता कोही पनि सहभागी छैन। सडकमा प्रधानमन्त्रीको पक्षमा आए पनि चाहिँ 25 जना आउने हो, आउनु पऱ्यो नि त 10-20 हजार मान्छे। हाम्रो प्रधानमन्त्री देशभक्ति चाहिँ प्रधानमन्त्री भनेर चाहिँ आउनु पऱ्यो नि त। विदेशमा हेरियो कहीँ भनेदेखि देख्छौँ नि हामीले, तर सडकले लाखौँको सङ्ख्या आउँछ नि मान्छे। अनि फेरि त्यसैलाई चाहिँ के गर्नुहुन्छ भनेदेखि भयङ्कर भयो भनेर केही साथीहरूले फेरि आत्मतुष्टि गर्नुहुन्छ। त्यस कारणले यो चाहिँ त्यति शोभनीय प्रकृतिको छैन। त्यस कारणले फेरि पनि म भन्न चाहन्छु, देशको कार्यकारी प्रमुखको हैसियतले, पार्टीको चाहिँ फर्स्ट अध्यक्षको हैसियतले समस्या सुल्झाउने, निकास दिने काम सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको हो। आजको यस संवादमा नेकपाभित्र भइरहेको विवाद, नेकपाभित्र भइरहेका भेटघाटका श्रृङ्खलाका विषयमा मसिनो गरी बताइदिनु भयो स्टुडियोमा आएर, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँ र यहाँको मिडियाप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। हस् त, धन्यवाद। अर्को दिनमा फेरि अरू संवाद लिएर उपस्थित हुनेछौँ। हस् त, धन्यवाद।